हम राष्ट्रदेव अध्यक्ष पूर्व प्रधानमंत्री केपी शर्मा ओली को नेतृत्व में बने को सरकार को बेला में संघीय निजामती सेवा विधेयक लिया थियौं। त्यो विधेयक राज्य व्यवस्था तथा सुशासन समिति में झन्नै दुई वर्षसम्म छलफल भएर अगाडि आयो, तर गठबंधन सरकार बने सके पछि त्यो ऐनलाई फिर्ता लिने काम भयो। 11 महिना पुगेछ फिर्ता लिएको। संघीयता को पक्षमा अहिले गठबंधन सरकार छ कि संघीयतालाई समाप्त गर्न यो गठबंधन सरकार छ? संघीय मामला तथा सामान्य प्रशासन मन्त्री संघीयताको निरन्तर वकालत गर्नुहुन्छ। झन्डै 11 महिनादेखि कहाँ हराउनु भएको छ? कि कहीँ कोमामा त जानु भएको छैन? किन आवाज बन्द भयो? कि अहिलेको गठबन्धन संघीयतालाई समाप्त गर्न चाहन्छ? यदि समाप्त गर्न चाहन्छ भने त्यो पनि प्रस्ताव ल्याएर छलफलमा ल्याउनु पर्यो। होइन भने अहिले संघीयताको मर्म र भावना विपरीत यो गठबन्धन सरकार चलिरहेको छ।